यो खुट्टा भरि जुगा छ, यो 38 वटा जुगा लाग्यो यार। तल खोलाको बाटो पनि अप्ठ्यारो रहेछ। ए व्हाट्सअप एभ्रीवन, दिस सान ब्लग, होप यु गाइस फाइन। सबैजना सन्चै हुनुहुन्छ होला। म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। न्यु डे न्यु कन्टेन्ट होइन, सबै थोक नयाँ भनौँ न। आज हामी चाहिँ डिङ्गा झर्न जान लाग्छौँ। हामीसँग हाम्रो साधन दोस्त छन् होइन, अनि अब यहाँदेखि चाहिँ डिङ्गा झर्न पुग्न कति लाग्छ? 2-3 घन्टा लाग्छ है। अनि अब झर्ना चाहिँ भइसक्यो अरे, पहिला नि गाथी मेचोडी पहिला आएको त हाम्रो भएको थियो दिदी बहिनी झर्ना, त्यो झर्नाको नाम चाहिँ त्यही हो। अब जो जो नयाँ भ्युअर हुनुहुन्छ उहाँले चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला च्यानललाई। अनि अझै पनि राम्रो भिडियोहरू आउनेछ। अब हाम्रो साधनको इन्ट्रो जाओस् न। म साधन, म चाहिँ उसको साथी। हामी चाहिँ अब भ्लग गर्न जानुभएको छ माथि डाँडामाथि, के डाँडामाथि झरनामा झरनामा। ल आजको भिडियो चाहिँ यहीँदेखि स्टार्ट गरौँ है। ल अहिले चाहिँ खोला सुकेर रहेछ है हाम्रो उपर खोला। यो अब बर्खाको महिनामा चाहिँ लास्ट दार्खोला पुल
नयाँ पुल बना रहेछ है यहाँ यस्तै दाखोला भनेर। बाटो त यस्तो छ है, एकछिन झर्नुपर्छ किनभने उकालो पनि त्यस्तै ढुङ्गाहरू त्यस्तै छ, बाटोले पनि ल्याइहाल्छ कहिले। मकैहरू छ है, गाउँको नाम के हो अरे तातो भने तातो भने। के खेल्दैछौ खै, कहाँ छ घर, को बस्ने घर भयो, अब होइन बर्खाको मौसम फुल पनि त्यतिकै छ भैसे राजा अरे बाटो अलिक खराब छ, सुत्लो बाटो रातो माटो हो चिप्लिन्छ क्या फेरि। बाउन्छमा आउनु लागिसक्यो है, स्लो राइड लङ लाइफ, स्लो राइड हो कि अब डराउनु पऱ्यो नि त अरे। बाउन्छन है अगाडि चाहिँ बाउन्छनको हाम्रो बजार छ, हाम्रो साधनको सुविधा पनि हामी के कारणले हिँड्न लाग्यो अरे हामी बाउन्छाना बजार हामी जानेछौँ, त्यहाँ घारी सान्टा गुफा छ, सान्टा गुफा पनि हामी जानेछौँ। हामी चाहिँ माथिको बाटो काटेर अब तलको बाटो जान लागेको, माथि चाहिँ उता बाहुनथाना के अरे बाहुनथाना भन्छ, पाँच काटे कुसे कता कता जान्छ, अब यो तलको बाटो चाहिँ यता डिङ्गा जाँदो रहेछ है। अब हामी साङ्गा गुफा पुग्न लागेको है, अब माथि चाहिँ साङ्गा गुफा जो ओडारमा देखिरहेको छ यहाँले।
कि बाटो चाहिँ त्यही देखि छ बाउन्सना देखि त्यही 10-5 मिनट लाग्छ है यता आउनु चाहिँ अब हिडेर चाहिँ हल्का लाग्ला कि 20 मिनट जति अब आउनुभयो भने साङटक पनि नछुटाउनु होला के भन्नु क्या अब राइडर राइडर यस्तै हुन्छ भाइ चिल्लिरहेको छ यार पुरै बाटो कठिन थियो कसम बाटोको त पुरै नगरौँ क्या ओ माथि हेर न झर्ना हामी चाहिँ अहिले है माथि झर्नामा जान लागेको अब त्यो हामी जाने भनेको मेन झर्ना त होइन एउटा झर्ना देख्यौँ हामीले बाटोमा एकछिन त मन कस्तो भयो क्या मा झर्ना झ्याप्प देख्यो त है अगाडि जाम न कस्तो झर्ना झर्ना चाहिँ अगाडि छ है अब तल खोलाको बाटो पनि अप्ठ्यारो रहेछ जुगाहरू लाग्यो सो त्यही भएर चाहिँ माथिदेखि आउनु लाग्यो ए लहै लहै हामी जाने भनेको त्यहाँ आउँदैछ है त्यो Thank you.
ढुङ्गाको गाउँ माथि अब झर्ना हो बाटो चाहिँ यहाँ एकदमै खतम रहेछ है ब्लक रहेछ बाटो चाहिँ बिच बाटोमा माथिसम्म पुग्न कठिनै रहेछ गाह्रो रहेछ है त्यही भएर अब चाहिँ हल्का हिँड्न लाग्यो अनि ढुङ्गादेखि यता चाहिँ हल्का बाटो बिग्रिहालेछ बाटो चाहिँ निकै खतम थियो निकाल्यो नि लास्ट निकाल्यो अब ढुङ्गाहरू बर्खाको बाटो त भयो नि त्यस्तै हो जस अब हल्का हिँडेर चाहिँ हामी ढुङ्गा पुग्छौँ त्यही हो यो ढुङ्गाको गाउँ अरे झर्ना त यहाँदेखि देखिरहेछ है तर सानो छ कि जस्तो लाग्यो क्या पानी बाटो चाहिँ यहाँ ब्लक थियो है अब हिलो रहेछ पुरै अब यहाँदेखि चाहिँ आउँ पुरै हरियाली छ कहाँ जानु लाग्यो कहाँ पर्छौ हौ माथि कतिसम्म छ स्कुल आठसम्म चाहिँ ढिङ्गामा छौँ है ढिङ्गाको गाउँ चाहिँ अब ती खलङ्गादेखि 5-6 घन्टाको बाटो हिँडेर यहाँ आउन सकिन्छ ठिक छ होइन आजभोलिको सिजन भनेको नै अब क्लियरिटी भन्ने कुरा नि त्यस्तै हुन्छ नेचुरल हुन्छ है नेचुरल अहिले दिनको लागि कस्तो छ त झरना है अब यतातिर बोलेको पानी सुकिसक्यो भन्दैछन् झरना आएन होइन मुलै फुट्या छैन रे के हो यार दुःख भयो हेर्ने त्यही पनि ठिक छ यो होइन एकचोटि आउनु सजिलो भयो कता हो यार हे माथि र त्यहीँले झरनामा पानी नै रहन्छ अब के भन्नु यार सो स्याड ठिक भयो नि साधनले गाइड लिएर आएन हाम्रो गाइड भाइहरू भूपेन्द्र थापा कति पनि पर्छौ बाटो थाहा छ कि छैन माथि जाने जानेर हामीलाई त हरेर हेर जुगा लाग्यो बाटो हाम्रो भाइले चाहिँ हामीलाई अगाडि लग्दैछन् बाटो थाहा फर्स्टचोटि आएको है बाटो थाहा भएन यो खुट्टाभरि जुगा छ यो खुट्टाभरि जुगा छ लौ 38 जुगा लाग्यो यार हाम यस्तो खुट्टातिर यो के हो मा कसम यो जुगा आमा हामीलाई मार्ने विचार छ कि उनीहरूको मतिर आइरहेको छ यस्तो जुगा छ नि आमा यो ठुलो झन् यो चाहिँ झर्ना है अब पानी रहन्छ माथिदेखि झरेको छ क्या झर्नु पनि साधन पछाडि नै छन् अझै
आम्मा यो झरना सिधै माथि छ यार। के बाबु तिम्रो हाँ भुवन भुवन के जुगा लाग्यो तिमीलाई लागेन तिमीलाई तिमीलाई लाग्यो जुगा तिमीलाई लाग्यो जुगा अघि लाग्यो होइन आऊ आइजाऊ भाइ जा मेडा अब फाइनली गाइज आजको ब्लग चाहिँ यहीँ अन्त्य हुन्छ। अब हामी त्यत्रो बाटो हिँडेर चाहिँ दुःख गरेर हेर्छौँ आयौँ। अब त्यही नि माथिको झर्ना चाहिँ उयो रहेछ है। अब झर्नामा पानी आउन मूल फुटा रहन्छ भन्छ यताको मान्छेहरू चाहिँ झर्नामा पानी आइरहन्छ। अब आई थिङ्क त्यही अबको 10-12 दिनमा चाहिँ यहाँ बवाल हुन्छ मेरो विचारमा चाहिँ झर्ना। अब होप भिडियो राम्रै भयो होला, सबैजनालाई भिडियो मन नै पऱ्यो होला। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने अझै राम्रो भिडियोहरू आउँदैछ। अब त्यही हो झर्ना चाहिँ माथि देख्न सक्नुहुन्छ है। अब दामी पछि चाहिँ खतरा हुन्छ यो झर्ना, पछि यो झर्ना छ नि यो झर्ना चाहिँ पछि बवाल हुन्छ है। मेरो विचारमा पानी आयो भने चाहिँ बवाल हुन्छ, यहाँ मान्छे नै आउनु मिल्दैन होला यहाँसम्म। अब जुगा त अन्नै नै लाग्यो है, जुगा त कति लाग्यो कति चाहिँ कुरा नगरौँ, अघि देखिसक्नु भयो होला। अब हल्का रिस्क लगेर हामी यहाँसम्म आयौँ, भिरको बाटो आएथ्यौँ, अब त्यहाँदेखि चाहिँ बाटो यतादेखि रहेछ। ओके अब नेक्स्ट भ्लगमा भेटौँला। अनि अर्को कुरा के अरे, म यो ठाउँमा चाहिँ अर्कोचोटि आउँछु। अब झर्ना भएको दिन चाहिँ यो ठाउँ मलाई मन पऱ्यो, यो ठाउँ चाहिँ आउँछु है। यो ठाउँको मैले जसरी भए नि भने नि जसरी भए नि यो ठाउँको झर्ना झरेको भिडियो चाहिँ मैले बनाउँछु। ओके नेक्स्ट भ्लग है, अब नेक्स्ट भ्लगमा भेटौँला। ओके बाई, टेक केयर।